न्यूजपेदुङको सहप्रायोजक रॉकवेल मैनेजमेंट कॉलेज कालिम्पोङ साथै रॉकवेल कंसल्टेंसी सर्विसेज नमस्कार विशेष हामीले आज प्रेस मिट गर्नुको कारण चाहिँ हिजो राति करिबन 12 देखि 1 बजेको भित्र हाम्रो केही कुतत्वहरूले है हाम्रो पार्टी अफिस गोर्खा राष्ट्र मुक्ति मोर्चाको पार्टी अफिस साथै हाम्रो अध्यक्ष श्रीमान मन घिसिङको घरमा आफ्नो गेट तोड्ने गेट तोडेर भित्र पस्ने भित्र पसेर केही उपद्रव गर्ने मतलब एउटा एटेम्प टु मर्डर टाइपको अध्यक्षलाई एउटा एटेम्प्ट गर्ने जुन चाहिँ एउटा कुप्रयास गर्यो हामी गोर्खा राष्ट्रिय युवा मोर्चा त्यसको घोर विरोध भर्सना गर्दछौँ सर्वप्रथम र हामी विशेष यहाँको प्रशासनलाई दार्जिलिङ क्षेत्रको प्रशासनलाई हामी यहाँबाट निवेदन गर्न चाहन्छौँ जो पनि हिजो आएर यहाँनिर जो कुतत्वहरूले जुन चाहिँ प्रयास गर्यो र त्यसको जुन चाहिँ मास्टर माइन्ड छ त्यसलाई चाँडोभन्दा चाँडो खोजेर उहाँलाई पक्राउ गर्नुपर्छ कारण गोर्खा राष्ट्र मुक्ति मोर्चाले दार्जिलिङ पहाड शान्त चाहन्छ आतंक होइन हामी आतंक दार्जिलिङ चाहने व्यक्तिहरू होइनौँ हामी पार्टी त्यस्तो पार्टी होइनौँ 2005 पनि हामीले 6 अनुसूची जब भित्र्यायो श्रीमान सुभाष घिसिङज्यूले त्यस्ताक पनि कसैलाई एक थप्पड पनि नराए त्यो व्यवस्था दार्जिलिङ पहाडमा भित्र्याउने प्रयास गरिएको थियो त्यस ताक पनि यस्तै कुतत्व यस्तै व्यक्तित्व यस्तै घृणित सोच बोकेका मनुष्यहरूले गर्दा दार्जिलिङ पहाड पछाडिनु पर्यो धेरै गोर्खाहरूले आफ्नो पाइसकेको अधिकारलाई गुमाउन परेको छ धेरै मान्छे शहीद भएको छ दार्जिलिङ पहाडमा फेरि पनि त्यसरी नै अशान्ति चाहनेहरू फेरि जन्म लिन थालेको छ अब यहाँ जनताले पनि बुझिदिने म यहाँबाट निवेदन गर्दछु जसरी 2005 भयो त्यसरी नै श्रीमान सुभाष घिसिङज्यूलाई तल जुन चाहिँ पङ्खाबारी त्यो क्षेत्रमा पनि एकताल एट्याक भयो होइन र 2005 गोरामुमुको सदस्यहरूलाई एट्याक गर्ने कामहरू भयो घर फुटाइदिने घर जलाउने पानी काट्ने एउटा गोर्खाल्यान्डको नाममा आन्दोलन गरेर दार्जिलिङ पहाडै तहस नहस बनाउने एउटा ठुलो षड्यन्त्र भयो र आज पनि दिल्लीमा जुन चाहिँ वार्ताको एउटा हावा राम्रो रुख लिइरहेको छ दार्जिलिङ पहाडले फेरि एउटा न्याय पाउने झिनो आशा तपाईँ हामी सबैकोमा पलाइरहेको छ आज फेरि यो दिनमा आएर फेरि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्षमाथि आक्रमण हुनु भनेको चाहिँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको अध्यक्षमाथि मात्रै होइन गोर्खा जातिको भाग्यमाथि आक्रमण हुनु हो आज दिल्लीको वार्तालाई षड्यन्त्रपूर्वक रोक्नुको निम्ति यो सबै कुतत्वहरूले जुन चाहिँ षड्यन्त्रकारी जो मास्टर माइन्डहरू छ उहाँहरूले दिल्लीको वार्तालाई कसरी विफल बनाउने भन्ने कुराहरूमा एकदम जोड दिइरहेको छ यहाँनिर फेरि पनि त्यही थोत्रो जिटिए व्यवस्थालाई हामी समक्ष कोचार्ने एउटा षड्यन्त्रहरू भइरहेको छ यसमा जनता होसियार बस्नुपर्छ जनताले बुझ्नुपर्छ हिजोको जस्तै दिन फेरि दार्जिलिङमा फर्किनु हुँदैन दार्जिलिङ अब हाँसी खुसी बस्नुपर्छ तपाईँ र हामी रमाएर बस्नुपर्छ हिजोको जस्तै तल्लो घरकोलाई देख्दा आँखा तर्ने र अर्को पार्टीकोलाई देख्दा दारा किट्ने त्यस्तो खालको जमाना अब रहेन अब कसैले पनि गर्छ यदि गोरामुमले सही काम गरेको छैन भने हामीलाई आएर भनोस् र के गर्नुपर्छ त्यो सुझाव राखोस् तर आज यहाँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चामाथि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको अफिस तोडेर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको अध्यक्षमाथि जुन चाहिँ एउटा प्राणघातक हमला गर्ने जुन सोच बनाएर यहाँनिर उहाँहरू आउनुभएको थियो जो पनि आएको थियो र जस पनि जो पनि यो कार्यक्रमको मास्टर माइन्ड छ उहाँलाई चाँडोभन्दा चाँडो खोजी गरेर प्रशासनले चाँडोभन्दा चाँडो कानुनी कारवाही गर्नुपर्छ यदि नगरेको खण्डमा भोलिको दिनमा दार्जिलिङ पहाड अशान्त बन्छ दार्जिलिङ पहाडमा फेरि यस्तो घटनाहरू घट्छ भने त्यसको जिम्मेवारी प्रशासनले लिएको हुनुपर्छ भनेर हामी गोर्खा राष्ट्रिय युवा मोर्चा तपाईँहरूलाई यहाँबाट सूचित गराउन चाहन्छौँ र सम्पूर्ण गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको सदस्य जति पनि क्याडरहरू छ हामी उहाँहरूलाई यहाँबाट निवेदन गर्न चाहन्छौँ कोही पनि आतङ्कित नभइदिने
कोही पनि नघबराइदिने, कोही पनि आवेशमा आएर कहीँ पनि त्यस्तो घटनाहरू नगरिदिने हामी यहाँबाट निवेदन गर्न चाहन्छौँ। हामीले भन्दैछौँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले शान्त दार्जिलिङ चाहन्छ। हामी दार्जिलिङमा आतंक भएको अशान्ति दार्जिलिङ चाहँदैनौँ। दार्जिलिङलाई शान्त राख्नु गोर्खा राष्ट्रिय मुक्ति मोर्चा र मोहन घिसिङको जति महत्त्वपूर्ण भूमिका छ त्यति नै महत्त्वपूर्ण भूमिका अन्य दलका नेतृत्वहरूले पनि निभाइदिनु भनेर हामी यहाँबाट निवेदन गर्न चाहन्छौँ। र विशेष भोलि योभन्दा ठुल्ठुलो घटनाहरू घट्न सक्छ, त्यसले गर्दा सबै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको मात्रै नेतृत्वहरू होइन, सबै दलको नेतृत्वहरू दार्जिलिङलाई शान्त बनाइराख्नु तपाईँहरूको पनि महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने आधारमा हामी भन्न चाहन्छौँ। तपाईँहरू पनि सचेत बसिदिनुहोस् र हरेक यस्तो एक्टिभिटिजमा दार्जिलिङ प्रशासनले आफ्नो नजर लगाइदिउन् भन्ने हामी यहाँबाट निवेदन गर्न चाहन्छौँ। हामी फेरि पनि भन्न चाहन्छौँ, यदि भोलिको दिनमा यस्तो घटना हुन्छ भने त्यसको सम्पूर्ण प्रशासनले जिम्मा लिएको हुनुपर्छ। यो षड्यन्त्र दार्जिलिङ पहाडमा लाग्दै गरेको घाम, दार्जिलिङको आङमा लाग्दै गरेको घामलाई फेरि पनि निभाउनको निम्ति हो, दार्जिलिङ पहाडलाई फेरि पनि दुःख दुःखमा डुबाउनको निम्ति यस्तो षड्यन्त्रहरू हुन थालेको छ। र दार्जिलिङ पहाडमा जुन चाहिँ एउटा नयाँ उदय हामीले देख्दैछौँ, नयाँ झिनो आशा जुन चाहिँ हामीले साँचेको छौँ दिल्ली मार्फत, दिल्लीको वार्ता मार्फत, त्यही वार्तालाई विफल तुल्याउनको निम्ति फेरि एउटा राजनैतिक षड्यन्त्र यहाँनिर देखा पर्न थालेको छ। र हामी सम्पूर्ण जनता जनार्दनलाई, जति पनि गोर्खे हाम्रो दाजुभाइहरू छन्, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको होस् या अन्य दलको होस्, अनित खेमाको होस्, विनय खेमाको होस्, विमल खेमाको होस् या अजय खेमाको होस्, कुनै पनि दलको, यो वार्ता गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको लागि मात्र होइन, यो वार्ता हुँदैछ भने सम्पूर्ण गोर्खाको निम्ति हुँदैछ, सम्पूर्ण गोर्खाको निर्णायक भविष्यको निम्ति यो वार्ताहरू हुँदैछ। यसको समर्थन गर्नु सक्नु हुँदैन भने विरोध पनि नगरिदिनुहोस् भनेर हामी तपाईँलाई निवेदन गर्न चाहन्छौँ। किनकि यो एक दुईजनाले जिटिएको चौकीमा राल चुहाउँदैमा गोर्खा जातिले उन्मुक्ति पाउँदैन। फेरि दार्जिलिङ पहाडमा त्यही जिटिए भित्राउनु भनेको फेरि पनि भोलिको 5 वर्ष बाद यस्तै अवस्थामा तपाईँ र हामी गुज्रिनु हो, जसले गर्दा दिल्लीले वार्ताको निम्ति हाम्रो निम्ति ढोका खोलिदिएको छ, त्यो एउटा हाम्रो निम्ति उपलब्धि हो, होइन? हामीले हो आज चिठी तलमाथि भएको छ, ढिलो हुन्छ किनकि आज बङ्गालमा पनि बाई इलेक्सन चल्दैछ, दिल्लीको माहौल अर्कै छ, पहाडको माहौलमा आज हेऱ्यो भने 20% दिल्ली पक्षमा हामी उभिएका छौँ र अरू सबै पक्ष बङ्गाल पक्षमा त उभिएकोहरू छ। यस्तो माहौलमा दिल्लीले कुन चाहिँ पक्ष लिएर पनि चिठी पठाउँछ भन्ने कुराहरू पनि यहाँनिर आउँछ। हामी पनि त्यो सङ्खालु नजरले हेर्न हामी पनि जान्दैछौँ, तर यहाँनिर कुरा दिल्लीको चिठी सँगसँगै ठुल्ठुलो षड्यन्त्र त हुँदै नै थियो, चल्दै थियो, त्यो चलखेल देख्दै नै थियौँ, तर आज फेरि आएर 2007 जस्तो दार्जिलिङ बनाउनेले फेरि प्रमाणित गरेको छ। र हामी त्यो घटनाको घोर भर्त्सना गर्छौँ। गोर्खा राष्ट्रिय युवा मोर्चाले सदैव दार्जिलिङ पहाड शान्त चाहेको छ र हामी शान्ति दार्जिलिङ बनाइराख्नको निम्ति हामी हरेक कदम आफ्नो हरेक दिलो ज्यान दिएर हामी खटिरहेका छौँ र खटिरहनेछौँ। र जनता जनार्दन ढुक्क बसिदिनुहोस्, आतङ्कित नभइदिनुहोस्, हाम्रो क्याडरहरू पनि आतङ्क नभइदिनुहोस्। प्रशासनको काम हो, प्रशासनलाई छोडिदिउँ, प्रशासनले यो कामलाई गरिदिएको हुनुपर्छ र त्यो जति पनि मास्टर माइन्डहरू छ ती मास्टर माइन्डहरूलाई निकालेको हुनुपर्छ, खोजी निकालेर कानुनी कारवाही गरेको हुनुपर्छ। किनकि हामीले यहाँ कुरा हाम्रो पार्टी अफिसको गेट फुटाएको मात्रै होइन, यदि त्यो गेट फुटाउनु सफल बनेको भए यहाँ अफिसमा हाम्रो अध्यक्ष एक्लै बस्नुहुन्छ, यो घरमा श्रीमान मोहन घिसिङ एक्लै बस्नुहुन्छ। यदि त्यो दुईवटा गेट फुटाउन सफल बनेको भए, हाम्रो अध्यक्षलाई अलिक तलमाथि केही भएको भए, यो प्रश्नहरू खडा हुन्छ र यो प्रश्नहरूमाथि